आज इस वीडियो में हमी कक्षा 12 के विद्यार्थी जो रिसेंटली कक्षा 11 पास कर रहे हैं अथवा कक्षा 11 को एग्जाम दे रहे जोन 12 में आने वाले हैं वहाँ को लगी सही 12 में बिजनेस मैथ बेटर होना अथवा मार्केटिंग बेटर होना वो इस बारे में हमी डिटेल में छलफल करने से तेरे विद्यार्थीहरुले हामीले सोध्नु हुन्छ सर मार्केटिंग बेटर हो या बिजनेस मैथ बेटर हो क्लास 12 मा है र अब हाम्रो जो सिम्पल जवाब के छ भन्दाखेरि तपाई आफै एनालाइसिस गर्नु जस्ट हामी तपाईहरुलाई हिन्ट्स दिन्छौं बिजनेस मैथ लिनुस् अथवा मार्केटिंग लिनुस् तपाईले भोलि ब्याचलर जोइन गर्दाखेरि चाहे बीबीएस जोइन गर्नुस् अथवा बीबीए जोइन गर्नुस् तपाईलाई काही कतै प्रब्लम हुने वाला छैन यानि कि तपाईले बीबीएन पढ्न सक्नुहुन्छ अथवा बीबीएस पनि पढ्न सक्नुहुन्छ चाहे मार्केटिंग लिनुस् चाहे बिजनेस मैथ लिनुस् यदि तपाई न्यूमेरिकली अलिकति फरवर्ड हुनुहुन्छ अलिकति जान्ने विद्यार्थी हुनुहुन्छ भने तपाई मैथमेटिक्स लिनुस् यो एउटा न्यूमेरिकल च्याप्टर हो मैथमेटिकल च्याप्टर रहेको छ र यहाँ चाहिँ के हुन्छ भने तपाईले मोर देन 90 सेकेर गर्न सक्नुहुन्छ स्कोर गर्न सक्नुहुन्छ तसर्थ यदि तपाई न्यूमेरिकली अलि एउटा जान्ने विद्यार्थी हुनुहुन्छ भने तपाई बिजनेस मैथ लिनु होला जसमा चाहिँ तपाईले मेहनत गर्नुभयो भने मोर देन 90 तपाईले स्कोर गर्न सक्नुहुन्छ यदि तपाई मैथमेटिकली अलिकति कमजोरी विद्यार्थी हुनुहुन्छ भने हामी सजेस्ट गर्छौं तपाई मार्केटिंग लिनुस् है किनभने मार्केटिंग चाहिँ मोस्ट अफ द स्टुडेन्टलाई पास गर्न सजिलो विषय लाग्दछ तर यसको एउटा ड्रबैक्स के छ भने यो थ्योरी विषय भएको कारणले गर्दाखेरि मार्केटिंगमा चाहिँ धेरै मार्क्स जस्तो मोर देन 90 ल्याउँछु भन्दाखेरि त्यो चाहिँ एकदम गाह्रो छ तसर्थ यदि तपाई न्यूमेरिकली अलिकति वीक हुनुहुन्छ भने तपाई मार्केटिंग लिनुस् तर यसको ड्रबैक्स चाहिँ याद गर्नु होला तपाईले हाई स्कोर ल्याउन तपाईलाई कठिन पर्दछ इन कन्क्लुजन बिजनेस मैथ को हकमा के हुने भन्दाखेरि जान्ने विद्यार्थी न्यूमेरिकली मैथमेटिकली स्ट्रङ भएको विद्यार्थीलाई चाहिँ हाई मार्क्स ल्याउन सजिलो छ मोर देन 90 ल्याउन उहाँहरूले सक्नुहुन्छ भने कमजोर विद्यार्थीलाई फेरि पास गर्न पनि गाह्रो पर्दछ त्यसैगरी मार्केटिंग को केसमा चाहिँ के हुन्छ भने पास गर्न सजिलो छ तर धेरै मार्क्स ल्याउन चाहिँ त्यसमा गाह्रो छ अब मार्केटिंग लिने कि बिजनेस मैथ लिने भन्दाखेरि हामीले अरुको कुरा सुन्ने भन्दा पनि तपाई आफूले आफूलाई एनालाइसिस गर्नुस् तपाईलाई कुन चाहिँ बेटर हुन्छ कुनमा तपाईले हायर मार्क्स स्कोर गर्न सक्नुहुन्छ कुन चाहिँ तपाईलाई कुन सब्जेक्टमा बढी कन्फिडेंट पाउन सक्नुहुन्छ त्यो आफैले एनालाइसिस गरेर आफैले सब्जेक्ट सेलेक्ट गर्नु होला